नमस्ते, स्वागत छ हजुरहरु सबैलाई मेरो युट्युब च्यानलमा। र विन्टर भरिको फ्लावर मध्येमा हजुरहरुलाई यहाँ म सबै फ्लावर नै यहाँ देखाउन गइरहेको छु। र कति चाहिँ फुलहरू फुलिसकेर पनि पिन्चिङ गरेर पनि फेरि नयाँ पौलाहरू नयाँ बर्सहरू पनि तयार हुँदैछ, र कति चाहिँ बर्सहरू न्यू प्लान्टहरू तयारी हुँदैछ। र हजुरहरूलाई फेरि पनि म यो न्यू तयार भएको प्लान्टहरू पनि देखाउने छु। र कति चाहिँ मैले हजुरहरूलाई देखाइसकेर पनि अहिले झनै बुसी भएको छ है। र यो क्यानेन्डुलाहरू त हजुरहरूलाई देखाइसकेँ, पेमुला पनि हजुरहरूलाई देखाइसकेको छु। र फेरि पनि मैले जति पिन्चिङहरू गरेर चाहिँ यो प्राइमरी चाहिँ कस्तो खालको बुसी भएको छ भन्ने भिडियोहरू चाहिँ म भिडियो चाहिँ हजुरहरूलाई यहाँ सेयर गरिरहेको छु। र मेरो प्रेमुला हेर्नुहोस् यहीँ एकदमै बुसी भइरहेको छ है, यहाँ जस्तै। र पहिला देखाउँदाखेरि चाहिँ मैले हजुरहरूलाई यति साह्रो बुसी भएको थिएन है। र मैले पिन्चिङ चाहिँ झन्डै 3-4 पल्ट जसम्म चाहिँ मैले पिन्चिङ गरिसकेँ, अनि यो येल्लो कलरको पनि त्यति भएको थिएन है। धेरै पिन्चिङ जति हामीले पिन्चिङ गरेर फ्याल्यौँ त्यति नै मैले भने है फ्लावर्सहरू झन् कपिलाहरू झन् बेसी आउँछ भनेर भनेको थिएँ है। र त्यस्तै प्रकारले मैले जति यहाँ पिन्चिङ गरेँ है, हजुरहरूले पनि यो गर्नुहोला। फ्लावर सुकेपछि पिन्चिङ गर्दै फ्यालिदिनुहोस्, र फ्लावर धेरै दिनसम्म पनि लास्टिङ गर्छ। र मेरो झन्डै 1 महिना भइसक्यो है, र पनि यहाँ प्रेमुलाहरू मजाले अहिले पनि झन् बुसी भएर गइरहेको छ हेर्नुहोस्। र अहिले चाहिँ अब धेरै पिन्चिङ पनि भइसक्यो है, अब चाहिँ लास्ट यो अब यसलाई हामीले यो पटमै यो प्लान्ट हामीले हुनु दिनुपर्छ, र यसलाई हामीले सेभ गरेर राख्नुपर्छ। यो प्लान्ट चाहिँ सेभ गरेर राख्यौँ भनेदेखिको फेरि नेक्स्ट इयरको लागि हामीले फेरि यसलाई नै फेरि हामीले रिपोर्ट गरिहेरि यसबाट नै हामीले फेरि धेरै प्लान्टहरू बनाउन सक्छौँ। र यस्तै प्रकारले हजुरहरूले पनि यसो गर्नुभयो भनेदेखिको फेरि नेक्स्ट इयर हामीले धेरै नै प्रेमलाको प्लान्टहरू तयार गर्न सक्छौँ। यसलाई चाहिँ हामीले अब यो फ्लावर सकेपछि यसको सिड राख्नुहोस् है, सिड राख्नुपर्छ। सिड राखिवरि सिड सकिएपछि चाहिँ त्यहाँदेखिको यसलाई चाहिँ हामीले गमला पनि सेभ गरेर राख्नुपर्छ। र नेक्स्ट इयरको लागि फेरि यही नै हामीले यसलाई नै फेरि रिपोर्ट गरिहेरि फेरि पनि यसको सिजन हुँदाखेरि यो फेरि राम्रोसँगले फेरि फ्लावरिङ हुन्छ। र देख्नुभयो हजुरहरूलाई एकदमै यो प्रेमुला चाहिँ यो खालको बुसी भएको छ भनेर चाहिँ मैले यहाँ फेरि पनि हजुरहरूलाई यहाँ देखाएँ है। र यो बिचमा चाहिँ मैले लिक्विड फर्टिलाइजर चाहिँ हाल्ने गरेँ है, गोबरको खादको चाहिँ यो पानीमा भिजाएर यो लिक्विड खाद बनाएर हाल्दा पनि हुन्छ है। नभएदेखिको चाहिँ जुन चाहिँ यो मस्टर्ड भन्छ है, यो तोरी हामीले तोरीहरूको क्या पिनाहरू हुन्छ नि हो, त्यसको सरसोको खलीको पानी लिक्विड फर्टिलाइजर बनाएर हाल्दाखेरि त झनै राम्रो है। विन्टरको फ्लावरहरूलाई चाहिँ एकदमै राम्रो यो खालको बुसी हुन्छ। र हजुरहरूकोमा त्यो पनि छैन भनेदेखिको चाहिँ हामीले सब्जीको छिल्काहरू भिजाएर राखौँ है, त्यो सब्जीको छिल्काहरूको लिक्विड फर्टिलाइजर हाल्दा पनि हुन्छ। म चाहिँ छैन, मेरोमा यो सरसोकलीहरू छैन भनेदेखिको चाहिँ म यसरी लिक्विड सब्जीको लिक्विड फर्टिलाइजरहरू पनि हाल्ने गर्छु। देख्नु रहेछ है। र यति नै थियो यो अब लास्ट यो यसलाई चाहिँ सेभ गरेर हामीले राख्नुपर्छ भन्ने प्रेमुलाको भिडियो हजुरहरूसँग सेयर गरेँ। र हजुरहरूलाई आजको मेरो यो छोटो जानकारी हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै, धन्यवाद।